धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद। नेपालको यो धरा स्वागत गर्छौँ यहाँलाई। आमा बाबु भनेको जीवित देवी देवता हो। हामी ढुङ्गाको मूर्तिको पूजा गर्छौँ, काठको मूर्तिको पूजा गर्छौँ, धलटको मूर्तिको पूजा गर्छौँ, आस्थाको कारणबाट गर्छौँ। तर जसले साक्षात जन्म दिएको छ त्यो आमा बाबुलाई बिर्सन्छौँ भने कहाँ हामीले भगवान्को पूजा गऱ्यौँ, कहाँ हामीले देवी देवताको पूजा गऱ्यौँ। आगामी दिनमा भावी समयमा नेपालको सडक पेटीमा कुनै पनि आमा बुवा दाजुभाइ दिदीबहिनीले त्यसरी सडकमा अलपत्र भएर बेवारिसे जीवन बिताउन नपरोस्, आफ्नो आमा मातृभूमिप्रतिको सम्मान भाव जागोस् भन्नको लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। आजको यस अत्यन्तै गरिमामय कार्यक्रममा विशेष गरी काठमाडौँ महानगरपालिका आयोजनामा हुन लागेको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुहुनेका क्षिप्त पनि मनाउँछौँ, अत्यन्तै मिठो पनि मनाउँछौँ। र अब कोही पनि मानिस सडकका पेटी र सार्वजनिक स्थलमा भोकेर नाङ्गे बस्न नपरोस्। हरेक आमा बुवा आफ्नै परिवारभित्र सम्मानित रूपमा बाँच्न सक्ने होस् र विशेष गरी कालीगढले बनाएको मूर्तिलाई पूजा गर्ने हामीले हरेक आमा बुवालाई जीवित देवी देवताको रूपमा सम्मान गर्न सकौँ, यही भावना जनजनमा पुर्याउने उद्देश्यका साथ यस किसिमका कार्यक्रमहरू मानव सेवा आश्रम सर्वोत्कृष्ट जीवन शास्त्र चिन्तन महानगरपालिकाले अहिले मिलेर गरिरहेको अवस्था छ। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। शेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन धन्यवाद।